हेलो साथीहरू, नमस्ते। म फणेन्द्र कुमार ब्राथोकी। आउनुहोस् तपाईँहरूलाई आज हामीले विशेष एउटा टपिक्स लिएर आएका छौँ, मौर्य विभाजन गर्ने समय र परिस्थिति, त्यसको अवस्था कुन बेला हुन्छ। मौर्य विभाजन गर्न जुनसुकै समयमा पनि सकिन्छ भनेर भन्नुभएको थियो, कुन बेला गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, सबै समयमा गर्न सकिन्छ भने हामीले किन गर्न सक्दैनौँ अथवा हाम्रो किन भएन भन्ने खालको प्रश्नहरू मैले सुनेको कारणले म तपाईँहरूलाई आज प्रश्न पार्न चाहन्छु, प्रश्न पार्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। आउनुहोस् सुरु गरौँ विषयवस्तुतिर। मौर्य विभाजन गर्न हामीले जुनसुकै समयमा सकिन्छ भन्ने एउटा कन्सेप्ट मात्रै हो, हामीले चाहिँ जुनसुकै बेला गर्न सकिँदैन। हामीले उपयुक्त समय र परिस्थिति, त्यसको चाहिँ अवस्था र मौसम हेरेर गर्नुपर्ने हुन्छ। त्यो भनेको जुन जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, एउटा पहाड, तराई, हिमाल, हाम्रो जस्तो नेपालको देशमा तिनवटा भूभाग छ, तिनवटा भूगोल छ। यो भूगोलको छुट्टा छुट्टै समयमा छुट्टा छुट्टै मौसमहरू हुने भएको कारणले मौसम र परिस्थिति अनुसार तपाईँहरूको ठाउँमा कुन बेला चाहिँ मौरीको सिजन सुरु हुन्छ त्यो बेला गर्न सकिन्छ। पहिलो नम्बर, सिजन सुरु भएको हुनु पर्यो। दोस्रो, तपाईँको घारमा प्रशस्त मौरीहरू हुनु पर्यो, घार टनक्कै भरिएको हुनु पर्यो। आधुनिक घार छ भने फ्रेमहरू टनक्कै भरिएका 10 वटै फ्रेम हुनु पर्यो। तपाईँहरूको मुढे घार छ भने मुढे घारमा वरिपरि दायाँ बायाँकै प्वालहरू भरिएको टालिएको हुनु पर्यो। र अर्को, तेस्रो नम्बरमा, तपाईँहरूको मौरीको गोलामा भाले उत्पादन भएको हुनु पर्यो अथवा भाले कोषहरू निर्माण भएको हुनु पर्यो। चौथो नम्बरमा, तपाईँहरूको मौरीमा अथवा मौरी चाहिँ जुन अवस्थामा छ त्यो मौरीलाई तपाईँले अर्को घारमा राख्नुपर्ने हुन्छ, अथवा गोला वृद्धि गर्नलाई, विभाजन भनेको गोला वृद्धि गर्नु हो, वृद्धि गर्नलाई तपाईँहरूलाई नम्बर चारमा के चाहियो, घार चाहियो, अर्को घार चाहियो। दोस्रो, त्यसपछि पाँचौँ नम्बरमा तपाईँले के गरेको हुनु जानेको हुनु पर्यो भने घार विभाजन गर्ने आधारभूत तरिकाहरू जानेको हुनु पर्यो, प्र्याक्टिकल्ली तपाईँहरूले आधारभूत रूपमा जानेको हुनु पर्यो। छैठौँ नम्बरमा, तपाईँहरूको मौरी चाहिँ रिसा छ, अत्यन्तै चाहिँ रिसा मौरीलाई हामीले सजिलै हामीले विभाजन गर्न सकिँदैन, हामीलाई चाहिँ टोक छ, चिल छ, त्यस कारणले हामीलाई टोपी चाहियो, पन्जा चाहियो। त्यसपछि हाम्रो घार राख्ने ठाउँ चाहियो। यति कुराहरू आधारभूत रूपमा तपाईँहरूलाई 5-6वटा चिजहरू भयो भने हामीले घार विभाजन गर्न सक्छौँ। घार विभाजन गर्नलाई हाम्रो पहाडको समय अथवा पहाडको मौसम अनुसार हामीले उपयुक्त भनेको फाल्गुनदेखि वैशाखसम्म हो, र यता चाहिँ असोजदेखि कार्तिकसम्म हामीले गर्न सक्छौँ। हाम्रो मौरी चाहिँ मजबुत हुनु पर्यो र भाले कोष निर्माण भएको मुख्य आधारभूत कुराहरू दुईटा पर्छ। भाले कोष अथवा भाले उत्पादन भएको हुनु पर्यो घारमा, र घार प्रशस्तै मात्रामा भरिएको अथवा मौरीले भरिभरा हुनु पर्यो। यो दुईवटा आधारभूत कुरा नभइकन अरू अरू कुराहरू भएर हामीले घार विभाजन गर्न सक्दैनौँ। यिनी महत्त्वपूर्ण, यसमध्येमा हामीले भनेका 6वटा कुराहरूमध्येमा पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू यी दुईवटा कुराहरू हुन्। यति कुराहरू भइसकेपछि तपाईँले घार विभाजन गर्न सक्नुहुन्छ र हामीले चाहिँ गोला वृद्धि गरेर बढी गराउन सक्दछौँ। अर्को कुरा, हामीले चाहिँ घार विभाजन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू मौसम पनि हुन्छ। जुन दिन हामीले घार विभाजन गर्न खोजेका छौँ त्यो दिनको मौसमलाई पनि हामीले ध्यान दिनुपर्दछ। समय अथवा हाम्रो नेपालको सन्दर्भमा तराई, पहाड, हिमालको मौसम बेग्ला बेग्लै हुने भएको हुनाले हामीले हाम्रो स्थान अनुसार हामीले चाहिँ मौरी गोला विभाजन गर्दाखेरि उपयुक्त मौसम, पानी नपरेको, चर्को घाम नलागेको, एकदम चाहिँ ठिक्कको मौसमलाई ध्यानमा दिएर हामीले विभाजन गर्नुपर्छ। विभाजन गर्दा बेलुकी गर्नु हुँदैन, हामीले बिहानको समयमा पहाड, तराई, हिमालको सन्दर्भमा उपयुक्त चाहिँ 12-1 बजेभन्दा अगाडि जुन समय उपयुक्त हुन्छ त्यो समयमा हामीले बिहानको मौसममा गर्नुपर्दछ। यो मौसमलाई ध्यान दिएर हामीले गोला विभाजन गर्नुपर्ने हुन्छ। र गोला विभाजन गरिसकेपछि हामीले चाहिँ त्यसलाई उपयुक्त चाहिँ खानाको व्यवस्था पनि गर्नुपर्दछ। गोला विभाजन गरिसकेपछि के हुन्छ, गोला केही न केही रूपमा कमजोर भएको हुन्छ, अथवा गोलामा जसरी प्रशस्त मात्रामा मौरी हुँदाखेरि उसले कुट, मैन अथवा चाहिँ सरी कुट र महको जुन व्यवस्थापन गरेको हुन्छ त्यो दुईवटा घारमा बनाउँदाखेरि अटोमेटिक के हुन्छ, मौरी पनि कम हुन्छ र
खाना पनि कम हुन्छ, त्यसकारण उनीहरूले भनेअनुसारको उपयुक्त काम केही समय गर्न नसक्ने अथवा चाहिँ अलिकति एक दुई दिन अल्मल लिने हुन्छ मौरी। मौरी चाहिँ जुन ठाउँमा जसरी काम गरेको छ त्यो काम गरेको अवस्थाभन्दा अलिकति बिगारिदिँदाखेरि के हुन्छ, त्यसलाई चाहिँ डिस्टर्ब भएपछि उसले एक दुई दिन काम गर्न अल्मल पर्ने भावनाले त्यसलाई खानाको व्यवस्था पनि अथवा त्यतिमा आहारको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। यति गरिसक्नुभयो भने के हुन्छ त, तपाईँको गोला विभाजन गर्न सकियो र तपाईँको गोला वृद्धि भयो। यति कुरा बुझेर तपाईँहरूले चाहिँ काम गर्नुभयो भने सायद तपाईँ मौरी पालक किसान साथीभाइहरू पक्कै पनि सफल हुनुहुनेछ भन्ने कुरा आशा विश्वास राख्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई। यतिन्जेल सहयोग साथ सुनेर साथ दिनुभयो, यो सुन्नुभएकोमा धन्यवाद दिँदै लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद, बाई बाई।